हेलो हेलो मम्मीहरू, स्वागत छ यहाँहरूलाई सितु मम नेपालमा। आज चाहिँ म के भन्न आएको छु भने, आजको भिडियो चाहिँ जुन यो आउँदै गरेको हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको चाहिँ सम्पूर्ण यो सितु मम नेपालमा जोडिनु भएको सम्पूर्ण मम्मीहरूलाई, सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै शुभकामना। खासमा यो भिडियो म यो शुभकामना दिनको लागि बनाएको हो, होइन? साथै तिजमा जुन व्रत गरिन्छ, होइन, तिजमा जुन व्रत बसिन्छ त्यसमा चाहिँ अब निर्जल व्रत हुन्छ, होइन, पानी नखाइकन बस्ने व्रत। त्यसमा चाहिँ हाम्रो जो प्रेग्नेन्ट मामुहरू हुनुहुन्छ अनि जो सुत्केरी भर्खर भर्खर सुत्केरी भएको हुनुहुन्छ, त्यो मम्मीहरूले चाहिँ यो तिजको व्रत चाहिँ नबस्दा नै ठिक हुन्छ। किनभने हामीलाई प्रेग्नेन्सीको टाइममा भर्खर सुत्केरी भएको अवस्थामा चाहिँ धेरै खानेकुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, तर तिजमा चाहिँ के हुन्छ भने पानी पनि नखाइकन व्रत बस्ने गरिन्छ। यदि प्रेग्नेन्ट मामु र सुत्केरी मामुहरूले चाहिँ पानी नखाइकन व्रत बस्यो भने चाहिँ त्यसले चाहिँ पक्कै पनि नराम्रो असर गर्छ। त्यही भएर अहिले यो दर खाइरहेको छौँ, होइन, दर इन्जोय गर्नु, बिहान उठेर पूजाआजाहरू गर्न सकिन्छ, फलफुलहरू पनि खान सकिन्छ यदि व्रत गर्ने नै हो भने पनि, होइन, तर आफ्नो स्वास्थ्यलाई ख्याल राख्न चाहिँ अति नै जरुरी हुन्छ। त्यही भएर आफ्नो स्वास्थ्यको ख्याल राखी व्रत नबस्नु होला, मेरो विचार चाहिँ यति हो। म यो विचार राख्न मात्र आएको हो। ठिकै छ, भिडियो किन लामो बनाउनु, यो जस्ट एउटा शुभकामना भिडियो मात्र हो हरितालिका तिजको, होइन। ए, म पनि यहाँ दर खान जानलाई रेडी भइरहेको थिएँ अनि त्यतिकैमा के बनाऊ त भिडियो, अहिले त पुरै दरको माहौल चलिरहेछ, तिजको तयारी चलिरहेछ, होइन, सबैजना मम्मीहरू बिजी हुनुहुन्छ होला, त्यही पनि मलाई चाहिँ अनि एउटा सानो भिडियो बनाइहालौँ न त, शुभकामनाको भिडियो भनेर मात्रै मैले यो भिडियो बनाएको हो। सम्पूर्ण मम्मीहरूलाई चाहिँ फेरि पनि हरितालिका तिजको धेरै धेरै शुभकामना। हस्त, सितुमम नेपाललाई माया गरिदिनु होला, सितुमम नेपालको सबै भिडियोहरू हेरिदिनु होला, होइन, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै यो भिडियो यहीँ अन्त गरेँ। हस्त, बाई बाई।